सुन्नुहोस् न, झ्याल थोरै खोलौन है। कानमा ठोकिन आइपुगेको न्यानो तथा अपरिचित आवाजले निन्द्रा बिथोलिदियो। हुन्छ, थोरै खोल्नुहोस् न, मैले स्वीकृतिको स्वरमा नम्र आवाज फर्काए। उनले सहजताका साथ झ्याल खोलिन् अनि थोरै सहजताका साथ अगाडि सरिन्। मैल पूर्ववत मुद्रामा बसको सिटमा पिठ्यौं सोझ्याए। अगाडिको निन्द्रा गुमनाम भइसकेको थियो। बस आफ्नै रफ्तारमा गुडिरहेको थियो। बसभित्रका मानिसहरू आआफ्नै धुनमा मस्त थिए। मधुर लाइट परावर्तित भएर उनको अनुहारमा ठोकिएर अनौठो बिम्ब मेरो मनमा परेको थियो। नजिकै बसेकी अपरिचित ती पूर्ण युवतीले मेरो मनमा अनौठो तरङ्ग उत्पन्न गराएको थियो। बोल्नका लागि अतिरिक्त साहस जुटाउनु पर्ने थिएन। अघि नै उनले सुरु गरिसकेकी थिइन्। सुन्नुस् न, कहाँबाट चढ्नु भएको? म कलङ्कीबाट। थाहा पाउनु भएन कि कसो हो? होइन, गाडीमा चढ्ने बित्तिकै निदाइहाल्छु, होस नै भएन। भन्दै उनी आफ्नो सुरमा लागिन्। अनि कहाँ पुग्ने तपाईँ, अनि किन रात्रि बसमा त? मेरो जवाफ भुइँमा झर्न नपाउँदै उनले बुटवल भनिन्। काठमाडौँमा काम विशेषले आएको मेरो घर बुटवल हो। माइती पाल्पा तानसेन बजारमा नै पर्दछ भन्दै आफ्नो सविस्तार बताइन्। मैले पनि काम विशेषले कावासोती हिँडेको बताउँदै कुराकानीलाई जोड्ने प्रयास गरे। बाहिर रात छिप्पिँदै थियो। चुक घोप्ट्याएको निष्पट्ट अँध्यारोले वातावरण पूर्ण निशामा परिणत भएको थियो। बसभित्र बालिएको नीलो बत्तीको प्रकाशले उनले लगाएको नीलो साडीमा परावर्तित भएर म पारदर्शी भएको थिएँ। सलक्क परेको जिउडाल, बसभित्रको उज्यालोसँगै बलेका आँखा अनि चम्किलो अनुहारले म मोहित भएको थिएँ। म अविवाहिता युवक, उनी विवाहिता नारी, एउटा पूर्ण महिला। रातको समय, बसभित्र सबै निदाइसकेका। बेतमास गुडेको गाडी, नचाहेर पनि गाडीको तुफानी हावा उनीतिर बग्थ्यो। तातो भएर मतिर ठोकिन आइपुग्थ्यो। सिल्की परेका केशराशिहरू मतिर फर्कन्थे। मस्त जवानीका साथ मलाई उन्मुक्त जिस्क्याउँथे। फेरि अर्को हावाको झोक्कासँगै उनीतिरै फर्कन्थे। उनको र मेरो शारीरिक दूरी केही इन्चको फरकमा थियो। कहिलेकाहीँ गाडीले उनलाई मुलायम स्पर्श गर्ने मौका जुराइदिन्थ्यो। संयोग मिल्थ्यो। त्यो बखत म निकै बेर उनीसँगै टाँस्यौं झै हुन्थे। उनी कुनै प्रतिक्रिया जनाउनथिन्, तर मलाई उनी थोरै पर हटेको अनुभूति हुन्थ्यो। हजुरको श्रीमान के गर्नुहुन्छ नि? मैले कुराकानीको सिलसिलालाई जोड्न चाहे। मलेसिया जानुभएको 2 वर्ष भयो। मैले पुनः कुराकानीलाई निरन्तरता दिए। बिहे गरेको कति वर्ष भयो? त्यस्तै 2 वर्ष भयो, उनले निराश मुद्रामा बताउँथिन्। अनि कतिको सम्पर्क गर्नुहुन्छ? घर परिवारमा के कस्तो छ? म अझ कुराकानीलाई अझ अगाडि बढाउँथे। त्यस्तै त हो नि, पहिला त नियमित जस्तो हुन्थ्यो, तर अहिले त्यति हुँदैन। उनले आँखीभौँ खुम्चाउँथिन् र निधारमा आएको कपाल पन्छाउँदै भन्थिन्। उनको पुष्ट तथा चौडा छाती, कसिलो जिउडालले म उनीप्रति लोभिइसकेको थिएँ। मध्यरात तथा उनको स्पर्श र बोलीको मधुरताले म आकर्षित भइसकेको थिएँ। बेला बखत उनले पनि मलाई आँखा घुमाएर हेर्थिन्। म पनि टाँसिएर पर सर्थे। कुराकानीको सिलसिला जारी नै थियो। कुरै कुरामा उनले आफ्नो हात मेरो तिघ्रामा राखिन्। त्यही मौका पारेर मैले पनि मेरो हात उनको हातमाथि राखिदिए। उनले कुनै प्रतिक्रिया जनाइनन्। म अझ अगाडि बढेर उनको कुम्म टाउको अड्याए झै गरे। उनले अगाडि सरेर अझै सहज बनाइदिन्, मौन स्वीकृति प्रदान गरिन्। उनी विवाहिता हुनाले परिपक्व थिइन्। छिटै म प्रति आकर्षित भएकी उनको अपिल म बुझ्न सक्ने भइसकेको थिएँ। उनी बिस्तारी मतर्फ सरिन्। म निदाएको बहानामा थिएँ। उनले नजानिदो पाराले मेरो कपाल मुसार्न थालिन्। म श्वास नफेरेको तालमा उनको स्पर्श आस्वादन गरिरहेको थिएँ। उनी अझै अगाडि बढिन् र जथाभावी स्पर्श गर्न थालिन्। उनको यस प्रकारको स्पर्शले मैले आफूलाई सम्हाल्ने सक्ने अवस्था रहेन। मैले पनि हात अगाडि बढाएँ, पुष्ट वक्षस्थलमाथि कब्जा जमाए। दुवै हात उनको वक्षस्थल वरपर दगुराउन थाले। यसबाट उनी निकै तरङ्गित भइन्, राफिलो बनिन्। म उनको भरभराउँदो यौवनको दहमा पौडन थालिसकेको थिएँ। उनले पनि मेरो सबै अङ्ग प्रत्यङ्गमा कब्जा जमाइसकेकी थिइन्। केही बेरको स्पर्श पछाडि उनी शिथिल भइन्, तैपनि उनले मेरो अङ्ग प्रत्यङ्गमा स्पर्शमा गरि नै रहिन्।
थिइन्। मैले पनि उनको लगाएको स्वेटर र साडीभित्र नै हात पसाएर उनको स्त्रीत्वको भोजन गरिरहेको थिएँ। यस प्रकारको क्रम धेरै बेर रहन पाएन। यो भन्दा अघि बढेर कुनै क्रियाकलाप गर्न हामीलाई कठिनाइ थियो। अचानक बत्ती बल्यो, मुङ्गिलन आइपुगेछ। बस रोकियो, सबै यात्रु खाना खान उत्रिए। मैले हामी पनि उत्रिने कि भनेर सोधे। उनले नउत्रने जवाफ दिइन्। सबै यात्रु उत्रिएको मौका पारेर उनी भने अझै बेग्लै हावभाव देखाउन थालिन्। म पनि तयारै थिएँ। उनले जे गरिन् त्यो चुपचाप सहे। आग्रह मुताबिक नै उनको अङ्ग प्रत्यङ्गमा खेले, मन्द मन्द गतिमा, उनको श्वासको लयमा। फेरि सबै यात्रु फर्किए। धेरैले हामीलाई नियालेनन्, सायद श्रीमान श्रीमती भन्ठानेर होला। केही बेरपछि बत्ती निभ्यो। त्यो क्रमको सुरुवात पुनः सुरु भयो। बाहिर छिटपुट उज्यालाका धर्साहरू देखा पर्न थाले। खलासीले कावासोती बोलियो। उनको अङ्गालोबाट फुत्की